हेलो हाउ आर यु गाइज लङ टाइम नो सी आज चाहिँ हामी जाँदैछौँ पाइलट माउन्टेन भन्ने ठाउँमा त्यो ठाउँ चाहिँ यहाँबाट लगभग 90-95 माइल्स जस्तो टाढा हो हामीलाई ड्राइभ गरेर जानलाई चाहिँ लाग्छ 1.5 घन्टा जस्तो 1.5 घन्टा जस्तो होइन सो अनि हाम्रो घरमा चाहिँ पाहुना पनि आउनुपर्छ नेपालबाट भिनाजुको बुवा मम्मी उहाँहरू चाहिँ आएदेखि 1 महिना भयो आएदेखि चाहिँ हामीले त्यस्तो कहीँ घुमाउनु लिएर जान पाएको थिएनौँ सो आज चाहिँ म भिनाजु र भिनाजुको बुवा मम्मी भएर जाँदैछ पाइलट माउन्टेन हेर्नको लागि अहिले फलको कलरहरू एकदम ब्युटिफुल सोसल मिडियामा चाहिँ एकदम ब्युटिफुल देखाइरहेको छ होइन अब त्यहाँ गएर हेरौँ कस्तो देखिन्छ भनेर सो आम सो एक्साइटेड अनि गुड न्युज के छ भने मैले यहाँ आएर एउटा गाडी पनि किनेको छु त्यसको चाहिँ म ब्लग चाहिँ सेपरेट बनाउँछु गाडी चाहिँ त्यही हो है अहिले म बाहिर निस्केर पनि देखाउँछु सोसल मिडियामा देखाएको र रियल आँखाले हेर्दाखेरि चाहिँ कतिको फरक पाइँदो रहेछ भन्ने कुरा सबजना रेडी भएर गाडीमा बसिसक्नुभयो होइन गाडी चाहिँ यही हो यसको बारेमा चाहिँ म सेपरेट ब्लग बनाउँछु यता बस्नुभएको छ ल म बस्छु त बस्नु ल सबजना तयारी अवस्थामा होइन त लागौँ कहाँ छोड्नु हो पर्न छ भनेसी पानी दिल पुग्दैन नि त नि ओ त्यही छ के हो त्यो किन्न पर्यो म लिएर आउँछु बस्नु 2-3 वटा बोतल लिएर है म त हाल्नु भयो ल अनि सोचे थिएँ त्यहाँ एउटा बोतल ल्याएर पानी किन्न महँगो छ गाइस पानी चाहिँ घरबाटै 4-5 वटा बोतल ल गएर यतिबाट जाउँ पानीको बोतल 1 2 3 4 वटा भयो भने मेरो 4 महिना हुन्छ समात्नु त्यही भयो यस्तै राखेको हुन्छ गराज लगाइदिनु त त्यहाँ राख्ने ठाउँ भएन नि छ भयो जति पनि छ सिट बेल्ट लाउनु भयो मलाई त्यहाँ सिट गर्नु है त्यताहरू त यस्तो गऱ्यो भने यस्तो गरेर पछाडि जान्छ यस्तो गरेर अगाडि आउँछ पछाडि ढल्किन हुन्न होइन आफ्नो कम्फर्ट अनुसार मिलाउनु होला बाटो एकछिन बाटोमा भइन्छ
मजाले चाहिँ यहाँबाट राम्रो देखिन्छ भनेर चिटिक्क पारेर ठाउँहरू हेर्ला हेर्ने यहाँबाट यहाँ हेर्न पाइयो नि त एकछिन होइन गाडीबाटै चढेर जानु सक्दैछु यात्रा कस्तो हुँदैछ त बुवा एकदम राम्रो हुँदैछ यो के पाइलट रक होइन पाइलट माउन्टेन पाइलट माउन्टेन हेर्न त टाढै देखिन्छ तर 10 मिनट मात्र लागिरहेको छ होइन जम्मा टाइम हेर्न टाढै देखियो नि होइन हेर त कति टाढा छ त्यही त टाढा छ तर जे होस् गाडी कहाँसम्म पुग्छ त हामी जान लागेको पाइलट माउन्टेन चाहिँ उतै हो होइन त्यहाँ चाहिँ गाडी कहाँसम्म पुग्छ थाहा छैन जस हामी चाहिँ टपसम्मै पुग्दैन त्यहाँबाट भ्यू हेर्ने सो यो चाहिँ सिनिक एरिया भनेर राखिदिएको छ सिनिक एरिया चाहिँ हाम्रो हाइवेबाट ट्राफिकै छ मजाले त्यो पाइलट माउन्टेनको चाहिँ टपसम्म रिल्याक्समा देख्न पाइन्छ जान लाग्यो उतै हो यतातिर चाहिँ उतै हो होइन यहाँ चाहिँ अब लट्स अफ थिङ टु डु है तर त्यसमध्ये पनि सिनेरीहरू चाहिँ मेन भनौँ न माउन्टेनहरू माथि निकालेर क्यामेरा सो 1.5 घन्टाको यात्रापछि हामी आफ्नो गन्तव्यमा चाहिँ पुगिसक्यौँ होइन कस्तो छ भनेर चाहिँ देखाउँछु म त्यो अघि नै हामीले देखाइरहेको माउन्टेन जुन थियो नि त्यसको समिटमा त होइन तर जे होस् एउटा भ्यू हेर्ने ठाउँसम्म चाहिँ पुगिसक्यौँ माथि नै सो भ्यू चाहिँ यस्तो छ भ्यू पुरै हेरेर इन्जोय गर्छौँ हामी यतापट्टिको अब त्यो हामीले देखाएको माउन्टेन चाहिँ यतापट्टि छ होइन त्यो मेन पाइलट माउन्टेन चाहिँ त्यो पाइलट माउन्टेनतिर जाँदैछौँ सबैजना हाइक गरेर एउटा राउट छ यहाँ मजाले जान सकिन्छ ऊ त्यहाँनिर छ हो त्यहाँनिर छ सबै फोटो खिच्ने ठाउँ
माउन्टेन चाहिँ यही हो ल माथिसम्म गाडी आउँदो रहेछ होइन दुःखै गर्नु नपर्ने होइन भन्नाले त्यहाँसम्म आउनु भने माथिसम्म आयो बराबर त भयो भने ऊ त्यहीँ त रहेछ गाडी नै आउने भएको हुनाले क्या सजिलो बनाइदिएको छ कि अब अलिकति हिँड्ने बित्तिकै पहाडको डाँडामा टुप्पोमा भनौँ न मजाले आइपुगिँदो रहेछ फोटो खिच्नलाई प्रत्येक ठाउँमा यस्तै एरियाहरू बनाइदिएको छ कस्तो ब्युटिफुल छ ल इजी हिँड्नलाई मजाले नेचर इन्जोय गर्न सकिने ब्युटिफुल ठाउँ छ यो ल अघि हामी देखिरहेको माउन्टेन चाहिँ टाउको चाहिँ यही हो ल ल यता दाईहरू पनि आइपुग्नु बुढाहरू हेर्दा र आउँदामा के फरक भेटाउनु भयो त धेरै फरक छ होइन सानो होला जस्तो लाग्यो यहाँ धेरै आउँछ सिन त गजब नै रहेछ माथि त्यहाँ माथिसम्म लगभग हामी आइसक्यौँ ल हामी चाहिँ अलमोस्ट होइन लगभग टपमै पुगिसक्यो कस्तो मजाले बनाएको छ यो लिएर आउनलाई बस्नलाई होइन फोटो खिच्नु यताउता टाउको जाने ठाउँ रहेछ त्यहाँ पनि मान्छेहरू हिँडेर मजाले गइरहेछ हामी चाहिँ अलि अर्कै ठाउँमा आइएको छ हामी हाम्रो पाइलट माउन्टेनको आजको यात्रा चाहिँ यहीँसम्म थियो अब पाइलट माउन्टेन चाहिँ चढिएन तर साइडबाट सँगैको रेन्जबाट हेर्न चाहिँ हेऱ्यो रमाइलो थियो राम्रो थियो भिड चाहिँ यहाँ टन्नै मान्छेहरू आएको छ नि अब यहाँबाट एक डेढ घन्टाको ड्राइभमा यतिको पिसफुल नेचरमा आएर बस्न एकदम रिल्याक्स नै छ बस्नुलाई भ्यूहरू पनि बवाल छ जङ्गलै जङ्गल हो चारैतिर त्यही भएर फल कलरहरूदेखि लिएर होइन अब अहिले चाहिँ हामीले खासै देखेनौँ तर जस्ट त्यो कलरहरू चेन्ज हुँदाखेरि झन् ब्युटिफुल देखिन्छ होला यो ठाउँ त्यही हो अब यहाँबाट हामी निस्किन्छौँ निस्केर कता जान्छौँ के गर्छ अहिलेसम्म केही प्लान गरेको छैनौँ दाइले नियरमी हेर्दै हुनुहुन्छ अब यसपछि चाहिँ अब नजिकैको कुनै ठाउँ कि त एक्सप्लोर गरिन्छ नभए केही यसो कचाकची खाएर घरतिर लागिन्छ त्यही होइन त अरू केही छ हाम्रो अरू खासै केही छैन ल आजको भिडियो चाहिँ यही नै सक्छौँ जय नेपाल गाइस
एकदम ठिक छ अब लाग्नुपर्छ हाम्रो घोडा त कता छ त तल हो कि तलै हो जस्तो छ यार तल हो है यो ठाउँ है अँ। गोप्रो चाहिँ के भयो यार आज मेरो गोप्रोले चाहिँ साथ दिएन पछाडिको स्क्रिनमा केही पनि आएको छैन खालि अगाडिको स्क्रिनमा मात्र आइरहेछ हुन्छ आज अगाडिको स्क्रिनमा मात्र रेकर्ड चाहिँ भइरहेछ भइरहेछ तर हेर्न मिलेको छैन अब ल्यापटपमा हालेपछि चाहिँ देखिन्छ कि के छ अब ब्याट्री झिकेर राख्दै थिएँ काम गर्नु लागि एकछिनमा